यी 365 दिनहरू मेरो नेतृत्वको सरकारले के कस्ता कामहरू यी कुराहरू मैले संक्षिप्त रूपमा केही राख्ने प्रयास गर्नेछु। यति बेला म सम्पूर्ण आदरभाव सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई बाटो देखाउने र हाम्रो लोकतन्त्रको यस अभियानको प्रारम्भ गरेर अगाडि बढाउने र हामीलाई एउटा अनुकूल अवसर प्रदान गर्ने सम्पूर्ण अग्रजहरूप्रति आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। गएको जेठ 12 गते सरकार सञ्चालनको 100 दिन पुगेको सन्दर्भमा मैले भनेको थिएँ 2074 साल फागुन 3 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा मैले कसैलाई होइन तपाईहरूलाई सम्झिरहेको थिएँ। तपाईहरूकै स्नेह विश्वास र भरोसाका कारण र तपाईहरूकै लागि यस पदमा पुगेकोले मैले तपाईहरूको नाममा शपथ लिएको थिएँ। आज सरकार सञ्चालनका 365 दिन पुरा भएका छन्। राष्ट्र निर्माणको नेतृत्वको अभिभारा मलाई दिनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई आज फेरि एकपटक म हार्दिक आभार सहित अभिवादन गर्न चाहन्छु। यस अवधिमा देशको समग्र अवस्था र मेरो नेतृत्वमा रहेको सरकारले गरेका कामको स्थितिका बारेमा सरकार सञ्चालनका 100 दिन, सरकार सञ्चालनका 5 महिना, बजेट कार्यान्वयनका 6 महिना गरी 3 पटक मैले कुराहरूलाई उपलब्धिहरूलाई सार्वजनिक गरेको छु। त्यसैले आज तपाईहरू सामु राख्ने मेरा अनुभव पहिलेकै निरन्तरता रहेकालाई कतै सुनेको पहिले भनेको जस्तो पनि लाग्न सक्छ। स्मरण गरौँ, गत वर्ष आजको दिन आम निर्वाचन सकिएको 3 महिना बितेको थियो। जनमतले तिम्रो मिति पुग्यो भनेकाहरू सरकारमै थिए। झन्डै 2/3 जनमत सहित शासनको बागडोर सम्हाल्न तयार रहेको मेरो नेतृत्वको चुनावी तालमेललाई वैध सत्ता हस्तान्तरण गर्न त्यो पक्ष आनाकानी गरिरहेको थियो। 3 महिनादेखि कानुनका 9वटै सिंहहरू हाम्रो लोकतन्त्रलाई चितोर्न सक्रिय भएका थिए। आज जनमत अब त अति भयो भन्ने तहमा पुगेको थियो। तर छोड्नु पर्नेमा भने यो के अनर्थ भयो भने जस्तो विस्मयकारी मनस्थिति र के बहाना गरेर अझै सत्तामा टाँसिरहन सकिन्छ भन्ने सोच कायमै रहेको देखियो। अवस्था त्यस्तो यही स्थितिलाई सङ्केत गर्दै मैले भनेको थिएँ अनर्थ होइन, यो नयाँ जनमत यो त आयो है भन्ने बुझ्नुहोस् र त्यही अनुरूपको बानी बसाल्नुहोस्। यसलाई स्वीकार्ने अभ्यास गर्नुहोस्। मैले त्यस बेला भनेको थिएँ। त्यति बेला हामीले अपनाएको जटिल निर्वाचन प्रणालीबाट कुनै पनि दलको स्पष्ट बहुमत आउँदैन, त्यसको संसद अनिवार्य भन्ने आम धारणा थियो। त्यस्तै अवस्थामा वर्षौंको भद्रगोल गठबन्धन र अल्पकालीन योजनामा हुने गरेको काम चलाउ खालको शासन सञ्चालनबाट वाक्क भएका नेपाली जनताले हामीले चुनावी तालमेल गरेको टिमलाई अत्यधिक मतले जिताएर बलियो सरकार बनायो। निर्वाचन प्रणाली त्यस्तो
यसबाट विश्वलाई नै आश्चर्यमा पार्ने परिणाम आयो यस्तो सुदृढ बहुमत। आज म सम्झिरहेको छु, 1 वर्ष अघि जिम्मेवारी सम्हाल्दा सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक व्यवस्था त हामीसँग थियो, तर तदनुरूपका संरचनाहरू थिए। स्थिति यस्तो देखिन्थ्यो, राजधानी तोकिएको छ, प्रदेश प्रमुखको कार्यालय छ, संसद छ, भवन छ, प्रदेश सभा छ, सभा गर्ने ठाउँ छैन, अगाडि कामका डुङ्गुर छन् तर जनशक्ति छैन, काम गर्नका लागि कानुन छैन, कार्यविधि, आर्थिक कार्यप्रणाली र वित्तीय व्यवस्था केही पनि छैन। हाम्रो अतीत हिँड्दैछ, पाइला मेट्दैछ, हुनु हुँदैन। एकचोटि सोचौँ त कस्तो अवस्थामा हामीले सत्ताको जिम्मा लिएका थियौँ र अहिले हामी कहाँ छौँ। जटिल निर्वाचन प्रणाली हुँदाहुँदै पनि 2.5 दशकपछि बल्ल एउटै पार्टीको बलियो सरकार निर्माण भएको छ। राजनीतिक संक्रमण कालको गोल चक्कर अन्त्य भएर स्थिरता कायम भएको छ। यसबाट अल्पकालीन प्रतिफल दिने कार्यमा मात्र केन्द्रित नभएर सामाजिक आर्थिक रूपान्तरण तथा दीर्घकालीन विकास योजना सञ्चालन गर्न बलियो आधार तयार भएको छ। यस्तो परिस्थिति सिर्जना हुँदा खिन्न हुनुभन्दा उत्साहित हुनुपर्ने होइन र? मैले गत पुष 22 गते प्रतिनिधि सभालाई सम्बोधन गर्दा भनेको थिएँ, आज हामी मात्र एउटा सरकारलाई विस्थापन गरी बनेको अर्को सरकार सञ्चालन गरिरहेका छैन। ठुलो परिवर्तन पछिको नयाँ स्थितिमा छ। यस्तो स्थिति 2015 सालमा एकपल्ट आयो, राणा शासन पछिको आम निर्वाचनबाट। यस्तो स्थितिमा 2048 सालमा आयो केही हदसम्म, पञ्चायती शासन पछिको, त्यसको अन्त्य पछिको निर्वाचनबाट। यो परिवर्तन एकात्मकताबाट संघीयता, प्रजातन्त्रको औपचारिकताबाट सहभागितामूलक समावेशी लोकतन्त्र र राजतन्त्रात्मक प्रणालीबाट गणतन्त्रमा प्रवेश गरेको नयाँ प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सर्वथा नयाँ प्रणाली। 2007 सालमा राजनीतिक परिवर्तन भयो र 2013 सालमा लोकतन्त्रका संस्थाहरूको आधार तयार गरियो। तर 17 सालको प्रतिक्रमणले त्यसलाई उल्टाइदियो। हामीले अहिले बिल्कुलै नयाँ प्रणाली, नयाँ परिपाटी र नयाँ संविधान कार्यान्वयनको चरणमा छौँ। यस नयाँ प्रणालीभित्र अहिले संघीयता, 3 तहका सरकार र शक्ति पृथकीकरण मात्रै होइन, सहभागिता र समावेशिता पनि समेटिएको छ। हाम्रो लोकतन्त्र भनेको बोल्ने, लेख्ने र सङ्गठित हुने राजनीतिक अधिकारमा मात्रै सीमित लोकतन्त्र होइन। सामाजिक न्याय, समानता, सुरक्षा र सम्मान सहितको परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसी। तर केही मानिसहरूमा विचारधारात्मक आग्रह पूर्वाग्रह देखिँदैछ। जनतालाई सबै हिसाबमा सार्वभौमत्व ल्याउने र उनीहरूलाई सरल बनाउने हाम्रो अभियानबाट ध्यान बराल्न लोकतन्त्र खुम्चिन थाल्यो, अधिनायकवाद आयो भन्ने अफवाह फैलाइँदैछ। फैलिएको परिपूर्ण लोकतन्त्रलाई खुम्चिएको देख्नु आश्चर्य लाग्दो दृष्टिदोषमा। म दोहोऱ्याउन चाहन्छु, लोकतन्त्र हाम्रा लागि आदर्श हो, स्थितियुक्त, सुसङ्गत र परिष्कृत व्यवस्था हो, जीविका चलाउने व्यवसाय होइन। यो कसैले कृपा गरेर स्थापना गरिदिएको र हामीले सुविधासाथ भोगचरण गर्न चाहेको व्यवस्था होइन। हाम्रा सचेत, सुविचारित र बलिदानी सङ्घर्षले स्थापना गरेको आदर्श। त्यसैले यस सरकारले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्षको रूपमा उल्लेख गरेको। बितेको यस वर्षलाई मैले आगामी 5 वर्षको मात्रै
भविष्यको पनि आधार बन्छ भनेर आज गरिने काम भविष्यका लागि आधार र राजनीतिक स्थिरतालाई मैले समृद्धितर्फको यात्राका लागि एउटा आधार मानेको छु। जग खन्दा तला र छानाको परिकल्पना त गरिन्छ, तर कसैले जगलाई नै हेरेर खै त चोटा कोठा खै छाना भन्यो भने कसको के लाग्छ? मैदान सम्याउन र जग बसाउन अवरोध गर्नेहरूले नै खै घर बनाएको भनेर गरिएका प्रश्नलाई अहिले हामी सामना गरिरहेका छौँ। यस्ता प्रश्नमा प्रतिक्रिया किन दिउँ भन्ने म ठान्दछु। अहिले संहिता कार्यान्वयनमा आएको छ, त्यही जगमा सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ, स्थानीय तहसम्मै शक्ति हस्तान्तरण गरिएको छ। संघीयता र शक्ति हस्तान्तरणको अभ्यास सजिलो होइन भन्ने त हामी सबैले बुझेकै हुनुपर्छ। गाविस नगरपालिका सञ्चालन गरेर आएका हाम्रा राजनीतिक कार्यकर्ताहरूमा स्थानीय सरकारको रूपमा स्थापित अहिलेका पालिकाहरू सञ्चालनको व्यवहारिक ज्ञान कम हुनु अस्वाभाविक होइन। एकात्मक प्रणालीको संसदको अनुभव भएका हाम्रा जनप्रतिनिधिहरूमा संघीयता अनुरूपको अभ्यास कस्तो हुने भन्नेमा दुविधा हुनु त्यो पनि अनौठो होइन। प्रदेश तहको संरचना हाम्रा लागि बिल्कुल नयाँ अनुभव हो। यसको निम्ति स्थिति बसाल्न कडा परिश्रम गर्नु परिरहेको छ र गर्नुपर्छ। त्यसैले मेरो नेतृत्वको अन्तर्प्रदेश समन्वय परिषदले संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। वित्तीय संघीयता कार्यान्वयनको काम बढी प्राविधिक विषय हो, तर यस अवधिमा त्यो कार्यान्वयन भइसकेको छ। मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनमा लाग्ने अन्तःशुल्कको 15% प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने गरी राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरिएको छ। प्रदेश र स्थानीय तहले प्रत्येक महिनाको 15 गतेभित्र राजस्व बाँडफाँड बापतको रकम प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश र स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा सूचक निर्माण गरी स्थानीय सञ्चित कोषबाट प्रदेश तहमा कुल बजेटको 3.8% र स्थानीय तहमा कुल बजेटको 6.5% वित्तीय समानीकरण अनुदान उपलब्ध गराइएको छ। नेपाल सरकारले प्रदेश सरकार र स्थानीय तहलाई हस्तान्तरण गर्ने सशर्त अनुदानका आधारहरू तयार गरी प्रदेश तहमा कुल बजेटको 4.8% र स्थानीय तहमा कुल बजेटको 8.2% स्रोतसहित आर्थिक वर्ष 75-76 कार्यक्रम र योजनाहरू आयोजनाहरू कार्यान्वयनका लागि हस्तान्तरण गरिएको छ। प्रदेश र स्थानीय तहलाई समपूरक अनुदान र विशेष अनुदान उपलब्ध गराउने सम्बन्धी कार्यविधि स्वीकृत भएको छ। धेरै प्रकारका अनुदानका लागि प्रदेश र स्थानीय तहलाई बजेटमा व्यवस्था गरिएको 20 अर्ब रुपियाँ निश्चित मापदण्डका आधारमा निकासा गरिएको छ। प्रदेश र स्थानीय तहको घाटा बजेट व्यवस्थापन गर्न आन्तरिक राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमको योगफलको 10%मा नबढ्ने गरी सीमा निर्धारण आन्तरिक ऋण परिचालन गर्न सक्ने गरी सीमा निर्धारण गरिएको छ। प्रदेश र स्थानीय तह सञ्चित कोषहरू तथा सङ्घ प्रदेश र स्थानीय तहका राजस्व बाँडफाँडका विभाज्य कोषहरू सञ्चालनमा आएका छन्। सार्वजनिक खर्च व्यवस्थापनलाई सहज बनाउन सङ्घका विषयगत मन्त्रालयहरूबाट प्रदेश मार्फत खर्च गर्ने गरी अख्तियारी दिइएका कार्यक्रम र आयोजनाहरूको भौतिक र वित्तीय प्रतिवेदन सङ्घका विषयगत मन्त्रालयहरूमा प्रस्तुत गर्ने व्यवस्था मिलाइएको छ। प्रदेश मन्त्रालयहरूबाट सङ्घका कार्यालयहरू मार्फत खर्च गर्ने गरी अख्तियारी दिइएका कार्यक्रम र आयोजनाहरूको भौतिक र वित्तीय प्रतिवेदन प्रदेश मन्त्रालयमा प्रस्तुत गर्ने व्यवस्था मिलाइएको छ। अन्तर प्रदेश वित्त परिषदले वित्तीय संघीयता कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सहजीकरण गरेको छ। प्रदेश तथा स्थानीय तहलाई संघीयताको मान्यता अनुरूप सबल र सक्षम बनाउन र तिनीहरूका बीचमा हुने कार्यगत पक्षलाई समन्वय गरी
एकरूपता कायम गर्न प्रदेश तहका लागि 17 र स्थानीय तहका लागि आवश्यक 21वटा कार्यविधि मार्गदर्शन निर्देशिकाहरूको नमुना तयार गरी पठाइएको छ। योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक वित्त जस्ता विषयमा स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरिएको छ। सङ्घमा 22 मन्त्रालय, 12वटा संवैधानिक निकाय, 54 विभाग र विभाग स्तरका कार्यालयहरू, अन्य 4 आयोग सचिवालय सहित 1081 कार्यालय कायम गरिएको छ। प्रदेश स्तरमा 7-7वटा मन्त्रालय, 1-1 प्रदेश सभा सचिवालय, 1-1 प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय लगायतका निर्देशनालयहरू र 63वटा निर्देशनालय र 717 डिभिजन र कार्यालयहरू कायम गरिएको छ। स्थानीय तहलाई 10 प्रकारमा वर्गीकरण गरी 753 तहको सङ्गठन संरचना स्वीकृत गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गर्न सङ्घमा कुल 47,920, प्रदेशमा कुल 22,685 र स्थानीय तहमा 66,766 गरी कुल 1,37,371 जना कर्मचारी दरबन्दी कायम भएको छ। जटिल मानिएको कर्मचारी समायोजनको अधिकांश कार्य 1 वर्षभित्रै सम्पन्न भएको छ। सङ्घीयतामा रूपान्तरित भएका अन्य राष्ट्रहरूको अनुभव हेर्दा यो उपलब्धि निकै उत्साहजनक हो। कानुनहरूको निर्माण यस वर्षको अर्को आधार हो। संविधान हाम्रो मूल कानुन हो। त्यसले जे भनेको छ त्यसलाई कार्यान्वयनमा ल्याउनु सरकारको दायित्व हो। संविधान बनेपछि म पहिलो पटक प्रधानमन्त्री भएँ। 9 महिना नपुग्दै हटे। 75 भदौ 1 गतेबाट मुलुकी संहिताहरू लागू हुनुपर्ने र असोज 2 भित्र संविधानको धारा 16 देखि 48 सम्मका मौलिक हक कार्यान्वयन गर्ने कानुन निर्माण हुनुपर्छ भन्ने मैले सरकार छोडेपछिका सरकारहरूलाई पनि थाहा थियो। जति बेला म सरकारमा आएँ, मुलुक ती कामहरूले कार्यान्वयन गर्ने सरकारलाई पर्खिरहेका थिए। संविधानमा लेखिएका कुराहरू एउटा गीत, यो त भन्ने कुरा नहो भन्ने गीत जस्तो होइन, गर्ने कुरा हो भन्ने विश्वास जनतामा जगाउनु मेरो कर्तव्य थियो। त्यसैले मेरो नेतृत्वको सरकारले सरदर 5 दिनमा एउटा विधेयक मसौदा गरी त्यस लक्ष्यलाई पुरा गर्यो। अहिले मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन निर्माण भई कार्यान्वयनमा आएका छन्। सरकारको 1 वर्षको यस कार्यकालमा 25 कानुन सङ्घीय संसदबाट पारित भइसकेका छन्। 5 अध्यादेशहरू जारी भएका छन्। 23 विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत भई विचाराधीन छन्। 24 विधेयकहरू सङ्घीय संसद समक्ष प्रस्तुत गर्न अन्तिम तयारी भइरहेको छ। 47 नियमावलीहरू र 7 गठन आदेशहरू जारी भएका छन्। 1 वर्षमा 33 निर्देशिका, कार्यविधि र मापदण्ड गरी जारी भएका छन्। हाल कार्यान्वयनमा रहेका 339 कानुनमध्ये संविधानले नचिन्ने र संविधानसँग मेल नखाने कानुनलाई संविधान सम्मत ल्याउने, संविधानले माग गरे बमोजिम नयाँ कानुन निर्माण गर्ने, संविधान सम्मत नभएका 165 ऐन संशोधनको प्रक्रियामा छन्। नेपाल पक्ष भएका विभिन्न 95 बहुपक्षीय तथा द्विपक्षीय अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्पन्न भएका छन्। द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता, धातृ सङ्घ संस्थाहरूसँग सम्पन्न गरिने ऋण तथा अनुदान सम्झौताका 108 मस्यौदा तयार भएका छन्। राजनीतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा हल भएकाले मुलुकमा अहिले समृद्धिको तिर्खा छ। त्यसैले मैले यस सरकारको प्रतिबद्धता समृद्ध नेपाल, सुखी नेपाली भन्ने गरेको। अहिले कहिलेभन्दा लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण सृजना भएको छ। श्रम कानुनमा परिमार्जन सहित लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक पर्ने विभिन्न 13 ऐन, नियम, निर्देशिका निर्माण परिमार्जनको प्रक्रिया अगाडि बढाइएको छ। लामो समयदेखि संशोधन र परिमार्जन हुन नसकेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता हुँदैछ।
सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, औद्योगिक व्यवसाय ऐन, विदेशी विनिमय नियमित गर्ने ऐन लगायतका कानुनहरूलाई लगानी अनुकूल हुने गरी परिमार्जन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। द्विपक्षीय लगानी संरक्षण सम्बन्धी नमुना सम्झौता तयार भएको छ। ऊर्जा उत्पादन र प्रसारका ठुला परियोजनाहरू निर्माण, औद्योगिक क्षेत्रको विस्तार, विशेष आर्थिक क्षेत्र स्थापना गरी लगानी अनुकूल वातावरण निर्माण गर्न सरकार क्रियाशील रहेको छ। उद्योग दर्तादेखि बहिर्गमनसम्मका सेवा सुविधाहरू एकै स्थानबाट उपलब्ध गराउने एकल बिन्दु सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्ने तयारी पुरा भएको छ। सरकार अहिले स्वदेशी मात्रै होइन, बाह्य र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई समेत नेपालमा लगानीका लागि आह्वान गरिरहेको छ। स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चमा स्थापनाको 50 वर्षमा पहिलोचोटि नेपालका प्रधानमन्त्रीलाई आमन्त्रण गरिनुलाई पनि यसै समयमा लिन सकिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरिएको छ। यसमार्फत आर्थिक एवं पूर्वाधार विकासका क्षेत्रमा निजी क्षेत्रको सहभागिता प्रोत्साहन गरिएको छ। आगामी चैत्रमा हुने अन्तर्राष्ट्रिय लगानी सम्मेलनको अधिकांश तयारी पुरा भएको छ। स्वायत्त थिङ्क ट्याङ्क संस्थाको रूपमा नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। गत पुष 22 गते प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले केही तथ्याङ्क उल्लेख गरेको थिएँ। मेरो भनाइलाई अङ्कमा होइन भावनामा सुन्न रुचाउनेहरूले प्रधानमन्त्रीले तथ्याङ्कहरू बोल्ने भन्दै प्रश्न गर्नुभयो। जसलाई सरकारले गरेका प्रगतिले पोल्यो उनीहरूले त्यसलाई मिथ्याङ्कको रूपमा हवाला गरे। यस्तो सुनिन्थ्यो, नेपाल भन्ने एउटा यस्तो मुलुक छ जहाँका जनताको नियति भनेकै बिग्रेको, भत्केको, उजाडिएको छु। यस मुलुकमा पनि प्रगतिको अङ्क बोल्ने निकै घोषबेच सुन्नु पर्यो। मलाई समस्याहरू छन् भन्ने थाहा छ, मलाई यो पनि थाहा छ हामीले जति गरिरहेका छौँ त्यो पर्याप्त छैन। जनताको विकासको तिर्खा र हाम्रो डेलिभरी बिचको दूरी मेटाउनै पर्छ भन्ने बारेमा पनि मलाई राम्रो हेरेका छ। जनताको चाहना छ विकासको गाडी 5 नम्बर गियरमा कुदोस्, तर गियर क्रमशः मात्रै बढाउन सकिन्छ भन्ने विनम्र आग्रह म गर्न चाहन्छु। यस वर्षका प्रगति केही पक्षहरू अत्यन्त संक्षेपमा चर्चा गर्ने अनुमति म चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 22 घण्टा सञ्चालन हुन थालेको छ। यस अवधिमा धनगढी र चन्द्रगढी सहित 6वटा विमानस्थलबाट रात्रि सेवा सुरु गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2019 जुनमा परीक्षण उडान तथा सेप्टेम्बरबाट सञ्चालनमा ल्याउने गरी तीव्र गतिमा निर्माणको काम भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएको समयभन्दा अगाडि नै सन् 2020 सम्ममा सम्पन्न गर्ने गरी काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गामध्ये 65 बिघा जमिन अधिग्रहण भइसकेको छ। ऊर्जा क्षेत्रमा ऊर्जा ब्याङ्किङ लगायतका दूरगामी प्रभाव पर्ने खालका निर्णय र सम्झौताहरू भएका छन्। यही अवधिमा करिब 3 लाख विद्युत उपयोग गर्ने ग्राहकहरू थपिएका छन्। प्रति व्यक्ति विद्युत खपत 177 किलोवाट घण्टाबाट बढेर 200 किलोवाट घण्टा पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको काम अन्तिम चरणतर्फ पुगेको छ। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। भेरी बबई डाइभर्सन आयोजनाको यो 1 वर्षमा 8 किलोमिटर सुरुङ निर्माण भएको छ। यो वर्ष मात्रै 497 किलोमिटर नयाँ सडक निर्माण भयो। 589 किलोमिटर ग्रामीण सडकको स्तरोन्नति भयो, जसमध्ये 221 किलोमिटर सडक कालोपत्री गरिएको छ। 7500 किलोमिटर सडक मर्मत गरिएका छन्। 87वटा पक्की मोटरेबल पुल निर्माण सम्पन्न भयो। 417वटा झोलुङ्गे पुलहरू बनाइए। काठमाडौँ तराई द्रुत मार्गमा आशाजनक प्रगति भएको छ। मेची महाकाली रेलमार्ग अन्तर्गतको भाग्यवर सिमरा खण्डको काम तीव्र रूपमा अगाडि बढेको छ।
जयनगर कुर्ता रेलमार्ग सम्पन्न भएर नेपालकै रेल सञ्चालन हुने बिन्दुमा आइपुगेको छ। मैले नै सुरु गरेको तुहिन विस्थापित गर्ने अभियान अन्तिम चरणमा पुगेको छ। यस वर्ष लगभग हरेक 3 दिनमा एउटाका दरले तुहिन विस्थापन भएको छ। यस तथ्यले हाम्रो विकासको शास्त्रीय क्षमता वृद्धि हुँदै गएको र निजी क्षेत्रको लगानीको लागि अनुकूल वातावरण निर्माण भएको सङ्केत गर्दछ। वीरगञ्ज स्थित एकीकृत भन्सार जाँच चौकी गएको वर्षको अप्रिल 7 देखि सञ्चालनमा आएको छ। खै लगानी आएको, खै त उद्योग भन्नेहरूलाई यति चाहिँ भनौँ। यस अवधिमा 479वटा उद्योग दर्ता भई जम्मा 1,98 अर्ब रुपियाँको लगानी प्रस्ताव भएको छ। विदेशी लगानीतर्फ 416वटा उद्योगले अनुमति लिई 51 अर्ब 83 करोड रुपियाँको लगानी प्रस्ताव भएको छ। मैले पटक पटक हाम्रा पुर्खाको बौद्धिक क्षमता र हाम्रो भूभागको भौगोलिक जैविक लगायतका विविधता, प्राकृतिक स्रोतको सम्पन्नता बारे चर्चा गर्ने गरेको छु। हाम्रो खनिज क्षमताको चर्चा गरिरहँदा एकजना हितैषीले भन्नुभयो, लासामा सुन्छ कान मेरो बुझ्छ, भाषणले हुन्छ? हो, भाषणले मात्र हुँदैन, काम गर्नुपर्छ, गर्न तयार हुनुपर्छ। नगर्नेका लागि केही पनि हुँदैन, गर्नेका लागि आँखाले नदेख्ने हावा पनि आम्दानीको रूपमा उपस्थित हुन्छ। मैले हिजो 1 गते विश्व स्तरको एउटा बायोसाइन्स कम्पनीको उद्घाटन गरेँ, हिजो मात्रै। त्यसले हावाबाट भाइरस उत्पादन गर्छ र त्यसलाई भ्याक्सिनको रूपमा पोको पारेर विदेशमा निर्यात गर्छ। नेपालको आवश्यकतालाई पनि पुरा गर्छ, विदेश पनि निर्यात गर्छ। त्यसले बायोसाइन्स अध्ययन गरेका स्नातकहरूलाई रोजगारी पनि दिन्छ। नवलपरासीको धौबादीमा करिब 10 करोड मेट्रिक टन फलामको दाउको भौगर्भिक भण्डार पहिचान भएको छ। भन्न सकिन्छ पहिचान भयो त के भयो, त्यसले के दिन्छ? म विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। चीनमा गरिएको मेटालर्जिकल परीक्षणमा उक्त धाउबाट स्पोन्ज आइरन उत्पादन गर्न सकिन्छ। यसबाट के गर्न सकिन्छ भनिरहनु पर्ला र? विशाखापट्टनम बन्दरगाह र वीरगञ्जका बीच निकासी पैठारी गरिँदा विद्युतीय कारको ट्र्याकिङ प्रणाली मार्फत सोझै वीरगञ्जमा क्लियरेन्सको व्यवस्था भएको छ। यसै महिनादेखि कलकत्ता र हल्दिया बन्दरगाहबाट रेल मार्फत हुने पैठारीमा विद्युतीय कार्गो ट्र्याकिङ सुरु हुँदैछ। पेट्रोलियम पदार्थको ढुवानीमा हुने गरेको चुहावटलाई नियन्त्रण गर्न भारतबाट आउने सबै बिन्दुहरूमा पेट्रोलियम ट्याङ्करहरूको लकिङ प्रणाली लागू भइसकेको छ। पेट्रोलियम पाइपलाइन बिछ्याउने काम तीव्र रफ्तारमा छ। गएको माघ 3 गते चोबारमा कन्टेनर फ्रेट डिपो निर्माण कार्यको शिलान्यास भएको छ। आजैबाट हरेक नेपालीलाई विद्युतको शेयरधनी बनाउने लक्ष्यसहित नेपालको पानी जनताको लगानी कार्यक्रम सुरु भएको छ। मैले प्रतिनिधि सभामा सम्बोधन गर्दा केही दर्जन परियोजनाको शिलान्यास र उद्घाटन माघ महिनाभित्र भइसक्ने बताएको थिएँ। त्यहाँ प्रस्तुत गरिएका विवरण म यहाँ दोहोऱ्याउन गइरहेको छु। एकजना शुभचिन्तकले गर्नुभएको प्रश्न याद आइरहेको छ। तपाईलाई सुन्दा मुलुकमा केही भइरहेको महसुस हुन्छ, तर तपाईले जे भनिरहनु भएको छ हो त्यसलाई अरूहरूले किन पत्याइरहेका छन्? प्रश्न गहिरो हो। अरू भनेका को र कस्ता हुन्? मैले जिज्ञासा राखिनँ। एउटा प्रति प्रश्न गरेँ। खाली भाँडो थियो, त्यसलाई मैले आधा भरेँ। म जेलाई आधा भरी भनिरहेको छु, प्रश्नकर्ताहरू त्यसैलाई आधा खाली भनिरहेका छन्। त यसलाई स्पष्ट कसरी पार्ने? हाम्रो एउटा अनौठो बानी छ, 9 महिनामा नयाँ सरकार हेर्ने। सरकार बनेको 3 महिना चुप लाग्ने, अर्को 3 महिना खै त काम भन्ने र 9 महिनामा सरकार फाल्ने। यस्तो बानी परेका हामीहरूलाई सरकारले कामै गरेर 1 वर्ष कटायो भन्दा पनि अनौठो लागेको हुन सक्छ। आज जे प्रश्नहरू म सुनिरहेको छु ती 9 महिना अनुभवमा आधारित प्रश्नका सारको हुन् कि? यदि यस्तै हो भने विनम्र अनुरोध गर्दछु, बानी फेर, नयाँ बानी बस। अब सरकार फेरिँदैन, त्यसकारण बानी फेर्न पर्छ। पदार्थले चेतना दिन्छ, वस्तु नदेखि त्यसको आकार आकलन कसैले गर्न सक्दैन, सायद कमैले गर्न सक्दैन।
त्यसैले पनि हुनसक्छ नेपालमा पानी जहाज जल परिवहन र रेल यातायातको चर्चा गर्दा यस्तो पनि भन्ने जस्ता प्रश्नहरू उठे। हवाई जहाजले यस धरतीलाई परिक्रमा गरेको गरेछ, समुद्रमा जहाज घुमेको घुमेछ, कुदेको कुदैछ, नदीहरूको बाटो हुँदै तिनीहरूले फन्को मारि नै रहेका छन्। हामी पनि चलाउन भन्दा सपना मात्रै किन ठानिन्छ? केही हाम्रा योजनाहरू नारायण गोपाल र अरुणा लामाले गाएको गीत जस्तो त्यो तारा मात्रै होइन जुन पनि जारी देऊँला भने जस्तो आश्वासन मात्रै हुन्छ। यी आश्वासन मात्रै होइन। आज बिहान मात्रै मैले पानी जहाज कार्यालय उठाएँ। त्यो रमाइलोका लागि होइन, जहाज चलाउनकै लागि। भोलिबाट फेरि कसैले मजाक उडाउन सक्छ, प्रश्न गर्न सक्छ। अड्डा त खुल्यो, टिकट काट्न पाइन्छ, जाउँ कि भनेर म भन्न चाहन्छु। टिकट काट्न पाइन्छ, केही महिना पर्खिनुहोस्, केही समय। आज खोलेको चाहिँ टिकट काट्ने अड्डा होइन, टिकट काट्ने अड्डा अलिक पछि खोल्छ। र त्यस सम्बन्धमा हामी खबर गर्नेछौँ सबैतिर सार्वजनिक। यो 1 वर्षमा हाम्रो छिमेक नीति र परराष्ट्र नीतिमा उल्लेखनीय प्रगति भएको कुरा धेरथोर आम सञ्चार माध्यमहरूले पनि चर्चा गरेकै छन्। सबैसँग गहिरो मित्रता, कसैसँग पनि छैन शत्रुताको नारामा नेपालले आफ्नो परराष्ट्र सम्बन्ध सुमधुर बनाएको छ। विश्वमा देखिने गरी आफ्ना भनाइ अघि सार्दै सन्तुलित परराष्ट्र नीति अघि बढाएको छ। खुसीको कुरा हो, विश्व मञ्च र क्षेत्रीय मञ्चहरूमा नेपाल सुनिन थालेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको विश्वास र आकर्षण बढेको छ। यस वर्ष सम्माननीय राष्ट्रपतिज्यूको कतार र पोल्यान्डको भ्रमण भयो। त्यहाँ पनि लगानीकै कुरा भयो। सम्माननीय उपराष्ट्रपतिज्यू 17औं पश्चिमी चीन अन्तर्राष्ट्रिय मेलामा सहभागी हुनुभयो। मेरो भारत भ्रमण र भारतका प्रधानमन्त्रीको 2 पटकको नेपाल भ्रमणबाट 2 देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको, नयाँ गतिका साथ अगाडि बढेको सबैलाई देखिँदैछ। 2 मुलुक बीचका केही थाती रहेका समस्याहरू समाधान हुँदै गएका छन्। सहयोगमा सञ्चालित आयोजनाहरूको कार्यान्वयनले गति लिएको छ। 2 देशबीच कृषि, रेलमार्ग र अन्तर्देशीय जलमार्गका क्षेत्रमा सहयोग अघि बढाउने सहमति हुनुका साथै थप सहयोगका क्षेत्र विस्तार भएका छन्। मेरो चीन भ्रमणको अवसरमा चीनका राष्ट्रपति तथा प्रधानमन्त्रीसँग भएका महत्त्वपूर्ण भेटघाट एवं वार्ताबाट हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जाल अन्तर्गत रेल, सडक र ऊर्जा क्षेत्रसँग सम्बन्धित आयोजनाहरूमा सहयोग आदान प्रदान गर्ने विभिन्न 14 समझदारी तथा सम्झौता भएका छन्। 2 देशबीच पारवहन यातायात र सम्झौताको प्रोटोकलमा सहमति भएसँगै अब नेपालले चीनका सडक र बन्दरगाह प्रयोग गर्दै समुद्रसँग पुग्ने ढोका खुलेको छ। यस वर्ष मैले संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई सम्बोधन गरेँ। विश्व शान्ति, अन्तर्राष्ट्रिय सुरक्षा, मानवाधिकार र दिगो विकास लगायतका विषयमा नेपालको धारणा स्पष्टसँग राखे। हामी आफैले नेतृत्व गरेको मौलिक प्रकृतिको शान्ति प्रक्रिया आधारभूत रूपमा टुङ्गिएको मैले स्मरण गराएँ। नेपालको यो अनुभव द्वन्द्वमा फँसेका मुलुकहरूका लागि अनुकरणीय नभए पनि अनुसरणीय सन्दर्भ हुन सक्ने विश्व जनमत रहेको मैले पाएँ। द्वन्द्व व्यवस्थापन, शान्ति प्रक्रिया, विशिष्ट प्रकृतिको निर्वाचन प्रणाली र अन्त्य भएको राजनीतिक सङ्क्रमणकाल जस्ता प्रगति दुनियाँलाई आश्चर्यमै पार्ने प्रकृतिको मैले पाएँ। यसै क्रममा मेरो बेलायत तथा क्यानाडाका प्रधानमन्त्रीहरू र स्विजरल्यान्डका राष्ट्रपतिसँग भेटवार्ता भयो। यसै विषयलाई लिएर उटपट्याङ टिप्पणी गरियो। त्यो पनि पढ्न लेख्न जान्ने, आफूलाई ओपिनियन मेकर भन्न रुचाउनेहरूलाई अघि बढिरहेको आफ्नो मुलुक ओह्रालो लागेको र स्वाधीन देश परनिर्भर रहेको सन्देश सम्प्रेषण गरेर रमाउने कस्तो धनरोग लागिरहेको छ हामीमध्ये केही भयो। कोस्टारिकाको औपचारिक भ्रमणबाट त्यस मुलुकसँगको सम्बन्धमा नयाँ आयाम थपिएको छ। सान होसेमा रहेको शान्ति विश्वविद्यालय, युनिभर्सिटी फर पिस, जो युएन युनिभर्सिटी हो,
स्थापना गर्ने अन्तर्राष्ट्रिय सम्झौतामा नेपाल पक्ष राष्ट्र बन्यो। यस भ्रमणका अवसरमा मैले संयुक्त राष्ट्र सङ्घको युनिभर्सिटी फर पिसमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेँ। नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराएँ। विश्वविद्यालयले नेपालका प्रधानमन्त्रीलाई हाम्रा उपलब्धिहरूको सम्मानस्वरूप सम्मान गर्यो। यसै वर्ष श्रीलङ्का र म्यानमारका राष्ट्रपति, बाङ्लादेश, पाकिस्तान, कम्बोडिया, थाइल्यान्डका प्रधानमन्त्री एवं म्यानमारका स्टेट काउन्सिलरले नेपालको भ्रमण गर्नुभयो। द्विपक्षीय सम्बन्ध विस्तार गर्ने क्रममा परराष्ट्र मन्त्री स्तरमा भारत, चीन, पोर्चुगल, बेल्जियम, लक्जमबर्ग, अस्ट्रेलिया, जापान र संयुक्त राज्य अमेरिकाको भ्रमण भएको छ। काठमाडौँमा बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास अर्थात् बिम्स्टेकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको चौथो शिखर सम्मेलन सम्पन्न भयो, जुन कुरा हामी सबैलाई जानकारी नै छ। म यहाँ भ्रमणहरूका विवरण उल्लेख गरी समय खर्चन चाहन्न। यति चाहिँ स्पष्ट पार्न चाहन्छु, यी भ्रमणहरू मार्फत नेपालले आफ्ना विषयहरूमा दुनियाँलाई प्रस्ट्याउने मौका पाएको छ। नेपाल मानवाधिकार परिषदको एसिया तथा प्रशान्त क्षेत्रको संयोजकमा छनौट भएको छ। संयुक्त राष्ट्र सङ्घको शान्ति निर्माण कमिटीको सदस्यमा निर्वाचित भएको छ र संयुक्त राष्ट्र सङ्घीय विभिन्न संस्थाहरूमा सदस्यका लागि हुने निर्वाचन पुनर्निर्वाचनहरूमा उम्मेदवारी प्रस्तुत गरेको छ। सेन्ट किट्स एन्ड नेभिस, रुवान्डा, माडागास्कर र सुरिनामसँग हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भएसँगै अब हाम्रो कूटनीतिक सम्बन्ध भएका मुलुकहरूको सङ्ख्या 163 पुगेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, समग्र आर्थिक क्षेत्रको अवस्था मूलभूत रूपमा सकारात्मक दिशामा छ। म आँकडा बोल्न रुचाउँदिनँ, तर कतिपय तथ्यलाई मिथ्याको रूपमा बङ्ग्याइएकोले विगतमा उल्लेख गरिएका केही पक्ष यहाँ चर्चा गर्नु फेरि पनि सान्दर्भिक ठान्दछु। चालु आर्थिक वर्षको आर्थिक गतिविधिको विस्तार हेर्दा समग्र आर्थिक वृद्धि लक्ष्यकै हाराहारीमा हुनेमा विश्वस्त हुन सकिन्छ। यस आर्थिक वर्षको औसत महँगी पनि नियन्त्रणभित्रै छ। यहाँनिर महँगी अचाक्ली बढ्यो कि यही दिन देख्न हामीले लोकतन्त्र ल्याएका थियौँ जस्ता तर्क गर्न खोज्नेहरूसँग थोरै संवाद गर्न चाहन्छु। बेसा सस्तो छ, ज्यालाबाट ब्रह्माण्ड नै किन्न सकिन्छ त म पनि कहाँ भनिरहेको छु। तर तुलना त हिजो र आजको बिचमा हुनुपर्ने होला। तपाईँहरू नै भन्नुहोस् त, अहिले औसत मुद्रास्फीति 4.25% जति छ। गत साल कति थियो? यो मुद्रास्फीति स्वाभाविक सीमाभित्र छ कि छैन? कम्पनी दर्ताको सङ्ख्या 26.7% वृद्धि भएको छ। उद्योगको क्षमता वृद्धि भएको छ। औद्योगिक उत्पादनको क्षेत्रमा बैङ्क तथा वित्तीय संस्थाहरूको लगानी 28.3% बढेको छ। औद्योगिक गतिविधिमा विस्तार भएको छ। औद्योगिक वस्तु, निर्माण सामग्री र पुँजी निर्माणमा सहयोग पुग्ने वस्तुहरूको आयात 32.1%ले बढेको छ। श्रम सम्बन्धमा सुधार आएकोले औद्योगिक गतिविधिको विकास र विस्तारमा नवप्रवर्तन र दक्षतामा वृद्धि भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभाव हुने कर्जा तथा लगानी 20.3%ले बढेको छ। निजी क्षेत्रमा भएको कर्जाको प्रभाव पनि 24.1%ले बढेको छ। सन् 1998मै नेपालले 10 लाख पर्यटक भित्राउने सपना देखेको थियो। त्यो सपना 21 वर्षपछि बल्ल यसपालि पुरा भएको छ। पर्यटक आगमन 32.5%ले बढेको छ। जनवरी जस्तो अफ सिजनमा पनि पर्यटक सङ्ख्या 90,000 भन्दा बढी हुनु उत्साहवर्धक कुरा हो। बढ्दो पर्यटकीय आगमन र पर्यटनको क्षेत्रमा भएका थप विस्तारसँगै सेवा क्षेत्र विस्तार भएको छ। बाघको सङ्ख्यामा वृद्धि भएपछि संसारका 15 प्रमुख पर्यटकीय गन्तव्यमा नेपाल पर्न सफल भएको छ। 2075 पुष मसान्तमा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 8.9 महिनाको वस्तु आयात र 7.8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। त्यसैले नेपालको विदेशी विनिमय सञ्चित सुविधाजनक अवस्थामा नै रहेको छ। यस वर्ष किसानले समयमै मल पाए। यो एक वर्षमा
2000 हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराइएको छ। कृषकहरूलाई आवश्यक उन्नत बिउ सहज रूपमा उपलब्ध गराइएको छ। धानको उत्पादन गत वर्षभन्दा यस वर्षमा 8.9%ले वृद्धि भएको छ। मकैको उत्पादन 3.5%ले वृद्धि भएको छ। तरकारी उत्पादन 16.5%ले वृद्धि भएको छ। खाद्यान्न सङ्कट हुने डोल्पा, मुगु, हुम्ला लगायतका दुर्गम जिल्लाहरूमा 1,03,145 क्विन्टल खाद्यान्न पुर्याइएको छ। कृषि मन्त्रालय भन्छ यस वर्ष कुनै पनि ठाउँमा खाद्यान्न सङ्कट हुन पाएन। विदेशबाट फर्केका र शिक्षित बेरोजगार युवाका लागि 2 लाख रुपैयाँका दरले युवा किसानलाई अनुदान उपलब्ध गराइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि यान्त्रिकीकरणमा जोड दिन 19 वटा कस्टम हायरिङ सेन्टर निर्माण गरिएको छ। थप 25 वटा निर्माण भइरहेका छन्। साना किसानहरूको सामा र ब्याज समेत गरी 1 अरब 32 करोड रुपियाँ ऋण मिना गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 17,000 युवा स्वरोजगार भएका छन्। गएको वर्षको यस 6 महिनाको तुलनामा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्यामा 39.1%ले कमी आएको छ। तर विप्रेसन आप्रभा भने 30.2%ले वृद्धि भएको छ। कुल गार्हस्थ्य उत्पादनमा आएको वृद्धिले आन्तरिक रूपमा समेत रोजगारी सृजना भएको स्पष्ट सन्देश दिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 11 वटा श्रम तथा रोजगार कार्यालय स्थापना गरेको छ। सबै प्रदेशबाट श्रम स्वीकृति र वैदेशिक रोजगार सम्बन्धी सेवा प्रवाहको कार्य थालिएको छ। विदेश जान श्रम स्वीकृतिका लागि काठमाडौँ आउनै पर्ने बाध्यता हटेको छ। वैदेशिक रोजगारीबाट फर्किएका 3 वर्ष ननागेका कामदारहरूका लागि न्यून ब्याज दरमा ऋण उपलब्ध गराउन 20,000 व्यक्तिको निवेदन सङ्कलन गरिएको छ। रोजगारदाता तथा ट्रेड युनियनहरूको आपसी सहमतिमा निजी क्षेत्रका कामदारको न्यूनतम पारिश्रमिकमा 39%ले वृद्धि गरिएको छ। गएको मङ्सिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू सुरु गरिएको छ। यस योजनामा हालसम्म रोजगारदाताका 950 प्रतिष्ठानहरू दर्ता भएका छन् र दर्ता कार्य जारी छ। यस कार्यक्रमको कार्यान्वयनबाट कामदारको वर्तमान र भविष्य सुरक्षित गरिएको छ। श्रमिक अनुकूल औद्योगिक वातावरण निर्माण हुँदै गएकोले बन्द हडतालको स्थिति अन्त्य भएको छ। हिजो दिउँसो मैले प्रधानमन्त्री रोजगार कार्यक्रम उद्घाटन गरेँ। यसले कामको खोजीमा रहेका सिप भएका वा नभएकाहरूको विवरण तयार गर्छ र हाम्रो संविधानमा उल्लेख भए बमोजिम रोजगारीको हक उपलब्ध गराउन सरकारलाई सहजीकरण गर्छ। यी अभियानहरू हाम्रा काम तथा रोजगारीसँग जोडिएका कार्यहरू। सरकारले काम गर्छु भन्नेलाई सहुलियतपूर्ण ऋण तथा ब्याज अनुदान उपलब्ध गराउने कार्यक्रम सुरु नै गरिसकेको छ। विभिन्न 7 विधामा 3 लाखदेखि 5 करोडसम्म ऋण प्रवाह सुरु गरेको छ। काम पनि नभएका, रोजगारीको अवसर समेत नपाएकाहरूलाई सकेसम्म न्यूनतम रोजगारीको प्रत्याभूत गर्ने, रोजगारी दिन नसके निश्चित मापदण्डका आधारमा बेरोजगार भत्ता दिने व्यवस्था मिलाइएको छ। रोजगार बिनाको रोजगारी र परिश्रम बिनाको पारिश्रमिक पाउने एउटा सानो झुन्ड फेरि पनि बाँकी रहन्छ। उनीहरूबाट धेरथोर हल्ला त रहि नै रहन्छ। यस वर्ष 309 वटा खानेपानी योजना निर्माण भए। विभिन्न आयोजनाहरूबाट खानेपानी थप 6 लाख सेवाग्राहीको पहुँच पुगेको छ। मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधान गरी शीघ्र सम्पन्न गर्ने प्रयास जारी छ। स्वास्थ्य बिमा कार्यक्रम 36 जिल्लामा लागू भएको छ। सरकार गठन अघि करिब 7 लाख रहेको विविध सङ्ख्या अहिले झन्डै 15 लाख पुगेको छ। दक्षिण एसियामै नेपालले पहिलो पटक रुबेला रोग नियन्त्रणको प्रमाणपत्र पाएको छ। शैक्षिक सत्र 2075 को विद्यार्थी भर्ना अभियान कार्यक्रमबाट 2,54,000 थप विद्यार्थी विद्यालयमा भर्ना भए। देशभरका 120 स्थानीय तहहरूले विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको घोषणा गरेका छन्। सबै विद्यार्थीले समयमै पाठ्यपुस्तक प्राप्त गरे। यस वर्ष पनि समयमै पाठ्यपुस्तक पुग्दैछ। लगातार 2 वर्ष समयमै पाठ्यपुस्तक पुगेको यो दोस्रो वर्ष हो।
1 वर्ष अघि मैले पद बहाली गर्दा 2 वर्षभित्रमा सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरेको थिएँ। सिटिभिटीले यो वर्ष मात्र 101 स्थानीय तहमा नयाँ प्राविधिक शिक्षालय स्थापना गरेको छ। सिटिभिटीकै दाबी छ इतिहासमा यति धेरै स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना भएको यो पहिलो वर्ष। भूकम्पपछिको पुनर्निर्माणले यो वर्ष गति लियो। 66,875 जनाले पहिलो किस्ता, 3,72,455 जनाले दोस्रो किस्ता र 3,14,502 जनाले तेस्रो किस्ता बापतको रकम पाएका छन्। 1,072 वटा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड कनेक्टिभिटी विस्तारको क्रममा हालसम्ममा 1,371 वटा वडा कार्यालय, 1,460 वटा सामुदायिक माध्यमिक विद्यालय र 1,063 वटा स्वास्थ्य केन्द्रमा 2 वर्षसम्मका लागि निःशुल्क इन्टरनेट सेवा जडान गरिएको छ। सूचनालाई एकीकरण गरी कामलाई सहज बनाउन अनलाइन पेमेन्ट, लाइसेन्स, मालपोत, प्यान नम्बर, कम्पनी रजिस्ट्रार, सामाजिक सुरक्षा कोष र आदानी पञ्जीकरण जस्ता कार्यालय एउटै सञ्जालमा जोड्ने अभियान जारी छ। हिलो सरकार मार्फत गुनासा सम्बोधन र अनुगमन पोर्टल मार्फत अनुगमनको पनि अनुगमन गर्ने कार्यहरूसँगै डिजिटल नेपाल अभियानलाई अघि बढाइएको छ। नागरिक अधिकार एप मार्फत सरकारी सेवामा नागरिकको सरल पहुँच पुर्याउने काम सुरु गरिएको छ। मैले घोषणा गरेको छु म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। कसैले यसलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। बुझे हुन्छ भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा म मुखमा पानी हालेर बोलिरहेको छैन। अहिले सुशासनका संयन्त्रहरू क्रियाशील भएका छन्। हिजो भ्रष्टाचार गर्नेहरू आज हामीसँग क्रुद्ध छन्। भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा जोड्किन्छन्। यहाँसम्म कि मैले भ्रष्टाचार गरेँ भनेर साबिती बयान दिनेहरू समेत अहिले हामीमाथि औँला ठडाइरहेका छन्। कर्मचारी सरुवा बढुवामा समेत लाभ लिन खोज्नेहरू अहिले सुशासन सिकाउँदैछ। फेरि पनि उही गीत सुन्छु, भ्रष्टमाथि कारबाही खै। तथ्यमा जाउँ। राजस्व चुहावटका 49 र विदेशी विनिमय अपचलनका 33 गरी 82 मुद्दामा 8 सरकारी कर्मचारी सहित 49 व्यक्तिहरूमाथि 7 अर्ब 62 करोड 82 लाख 52 हजार रकम बिगो र जरिमाना माग सहित मुद्दा दायर गरिएको छ। अवैध हुन्डी कारोबारमा संलग्न 33 जनालाई 5 अर्ब 91 करोड 6 लाख 96 हजार बिगो कायम गरी त्यसको तेब्बर जरिमाना र 3 वर्षसम्मको कैद माग दाबी सहित मुद्दा दायर गरिएको छ। अवैध सुन तस्करीको भयावह आपराधिक मनोवृत्ति र अपराधको श्रृङ्खलामा संलग्न अपराधीहरूको सङ्गठित सञ्जाल ध्वस्त पार्ने कार्यले ठुलो सफलता पाएको छ। कायम भएका 75 जना प्रतिवादी मध्ये 46 जना पक्राउ परेका, 31 जना फरार रहेका र 34 जनालाई अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइएको छ। 36 जना अभियुक्तहरूको चल अचल सम्पत्ति रोक्का गरिएको छ। सम्झौता अनुरूप समयमा काम नगर्ने, कम गुणस्तरको काम गर्ने विभिन्न 29 कम्पनी, फर्म र निर्माण व्यवसायीलाई कालो सूचीमा राखिएको छ। सुरक्षा संयन्त्रको प्रभावकारी परिचालन गरी शान्ति र सुरक्षाको व्यवस्थालाई सुदृढ बनाइएको छ। सङ्गठित गुण्डागर्दीलाई निस्तेज पारिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, महत्त्वाकांक्षा उच्च, डेलिभरी सुस्त भयो, विकासको हल्ला भयो, अविकास हात लाग्यो, प्रतिलोकतान्त्रिकरणको प्रक्रियामा यो सरकार सहायक भयो जस्ता भूमि बिनाका आरोप र टिप्पणी पनि नसुनिएका भए। निरङ्कुश व्यवस्था अन्तर र लोकतन्त्र स्थापनाको सङ्घर्षका क्रममा कष्टकर जीवन बिताउँदा पनि मेरो हृदयमा एउटा बेग्लै चित्र थियो। त्यति बेला मेरो हृदयमा रहेको त्यो चित्र अहिले समृद्ध नेपाल, सुखी नेपालीको रूपमा प्रकट भएको छ। मैले बारम्बार भन्दै आएको छु, नेपाल बन्छ, बनाउनै पर्छ। वो हरेक चिजको आइबाट छ। समयको सीमा हुन्छ, मान्छेको ज्ञानको सीमा हुन्छ, सामर्थ्यको पनि सीमा हुन्छ। तर मैले भन्दै आएको छु, इमानको कुनै
सीमा हुँदैन, चाहिँदैन। निष्ठाको पनि कुनै निर्धारित आयु अवधि चाहिँदैन। यो सधैँ हुनुपर्ने कुरा हो। इमान र निष्ठाका साथ काम गर्न कसैलाई कुनै अतिरिक्त प्रशिक्षणको पनि खाँचो पर्दैन। चुनावी परिणामबाट हामीले राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ। त्यो संसद र अन्य जननिर्वाचित निकाय मार्फत अभिव्यक्त छ। अब हामी आर्थिक स्थायित्वतिर अग्रसर भएका छौँ, विकासतिर अग्रसर भएका छौँ। हाम्रा चुनौती के हुन् मात्र होइन, को हुन् भन्ने पनि हामीलाई राम्रैसँग थाहा छ। कतिलाई यही स्थायित्व अभिशाप बनेको हुनसक्छ। त्यसैले राजनीतिक स्थायित्वलाई तेजोबद्ध गर्ने, कृत्रिम घटना सिर्जना गर्ने र त्यसैका आधारमा सामाजिक अराजकता फैलाउन उद्धत कतिपय पक्षहरू छन्। समृद्ध नेपाल निर्माणको यस ऐतिहासिक यात्रामा हिँड्दै गरेको बेला इमान र निष्ठाको सहाराले अवरोध भत्काउँदै आएका छौँ र तोड्दै जाने पनि छौँ। जनताबाट प्राप्त हुने सुझाव, टिप्पणी र आलोचना हाम्रा लागि मार्गदर्शक हुन्छ। आफूले ठुलो विश्वास साथ जिम्मा दिएर पठाएको आफ्नो सरकारलाई खबरदारी गर्ने यहाँहरूको सार्वभौम हकलाई हामी सदैव उच्च सम्मान गर्दछौँ। त्यस्तै लोकतन्त्रको अपरिहार्य अङ्गका रूपमा रहेका प्रतिपक्षी दल, सञ्चार माध्यम र नागरिक समाजको रचनात्मक आलोचनाको हामी हमेशा स्वागत गर्दछौँ। तर आलोचनाको नाममा लोकतान्त्रिक प्रणाली, संस्था र सामाजिक सद्भावमाथि नै प्रहार गर्ने, जाग्न थालेको जनताको आशामाथि चिसो पानी खन्याउने, निराशा, हताशा र कुण्ठा प्रभावित गर्ने र समाजमा अनन्त अस्थिरता सिर्जना गर्ने कुरा भने उचित हुन सक्दैन। इतिहासले समृद्ध नेपाल निर्माणको अभिभारा प्रधानमन्त्रीको रूपमा मेरो र बहुमत प्राप्त दलको रूपमा नेकपाको काँधमा सुम्पिएको छ। तर हामीहरू त निमित्त मात्रै। यो अभियान हामी सबैको, यस यात्राका हामी सबै सहयात्री हौँ। मुलुक सबल, समृद्ध र समुन्नत बन्दा हामी सबैको मुहारमा उज्यालो छाउँछ, हामी सबैको शिर उँचो हुन्छ। सरकार निष्ठापूर्वक काम गर्दैछ। यो वर्ष हामीले आधार खडा गरेका छौँ। आउँदा वर्षहरू उपलब्धिका वर्षहरू हुनेछ। 5 वर्षको कार्यकाल पुरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धता पुरा गर्यौँ है भनेर हामी भन्न सक्ने स्थितिमा हुनेछ। त्यति बेला हामीले देख्ने सपना अर्कै हुनेछ। थप विकासको, थप उन्नतिको, थप प्रगतिको र समृद्ध नेपाल, सुखी नेपाली तर्फको हाम्रो गन्तव्य नजिकिएको। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयाँ पिँढीका हाम्रा युवा भाइ बहिनीहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे।